Halo guys, फेरि पनि तपाईहरु सबैलाई स्वागत छ मेरो च्यानलमा है। ल सबैलाई आजको यो इभिनिङ टाइमको यो छोटो भिडियो प्रस्तुत गर्दैछु है। आजको वेदर चाहिँ यस्तो छ गाइस, अहिले चाहिँ म तपाईहरुलाई लिएर जादै छु। मैले हिजो अस्ति मात्र एउटा भिडियो हालेको थिएँ है, नेपाली फोक म्युजिक भनेर है। र आज चाहिँ म तपाईहरुलाई त्यो चाहिँ मैले रेन्डमली एउटा जस्ट जाँदाखेरि भेटेर है रेन्डमली के भिडियो गरेको थिएँ र मैले जस्तो गरेको थिएँ त्यस्तै तपाईहरुलाई हालिदिएको थिएँ है। र उहाँ चाहिँ धेरै ट्यालेन्टेड पर्सन हुनुहुन्छ है, र हाम्रो गाउँमा रहेको एउटै मात्रै, र त्यसलाई हामीले ध्यान नदिएर अब त्यो पनि हराउँदै जाँदैछ। हाम्रो बिस्तारी हाम्रो नेपाली फोक म्युजिक फोक सङहरू है बिस्तारी हराउँदै जाँदैछ। र हाम्रो गाउँमा चाहिँ दुईजना छ, एकजना पालम गीत गाउनुहुन्छ है। पालम गीत भन्दाखेरि चाहिँ उहिले बाजेहरूले गोठालातिर है गोठाला गर्दाखेरि गाइने गीतहरू पालम गीत गाउनुहुन्छ। र एकजना चाहिँ हुनुहुन्छ उहाँ पालम गीत गाउनेले चाहिँ मादल चोयाको कामहरू गर्नुहुन्छ है। र उहाँ चाहिँ हुनुहुन्छ म अहिले जाँदै गरेको, उहाँ चाहिँ एकदमै मादल बनाउनु स्पेसलिस्ट हुनुहुन्छ है। र उहाँले चाहिँ धेरै मादलहरू नयाँ मादलहरू बनाउनुहुन्छ र उहाँले चाहिँ धेरै राम्रो मादल पनि बजाउनुहुन्छ। आज चाहिँ म तपाईहरुलाई लिएर जाँदैछु है सिधै उहाँको घरमा। र हेलो सर, उहाँको घरमा लिएर जाँदैछु म तपाईहरुलाई है। ओके गाइस, तपाईहरुले हेर्नुहोस् उहाँको भिडियो, तपाईहरुले किनकि धेरै मन पराउनु भएको छ, धेरैले हेरिसक्नु भएको छ है अस्तिको भिडियो। र आज म त्यसलाई नै निरन्तर गरेर उहाँले कसरी सिक्नुभयो त्यो मादल बनाउनु है र कसरी त्यो सबै कुरो म तपाईहरुलाई देखाउने छु है। यस दाजु, हाम्रो कलकत्ता चाहिँ है उहाँले कस्तो प्रकारले सिक्नु भएको थियो मादल बनाउनु हैन, र त्यो बजाउनु कसरी सिक्यो त्यो सबै आज चाहिँ म तपाईँहरूको अघि राखिदिनेछु है। ओके गाइस, अहिले चाहिँ म जाँदैछु, स्पिड जानु छ। र आज म तपाईहरुलाई जहाँ लगिरहेको छु त्यो मैले तपाईहरुलाई अगाडि नै भनिसकेको छु है। उहाँ चाहिँ मादल पनि बनाउनुहुन्छ, कलाहरूले पूर्ण भएको कोपा हुनुहुन्छ। र आज कोपा नातिको भेटघाट हो। तपाईहरुले अन्तसम्म यो भिडियो हेर्नु होला, धेरै धेरै इन्टरटेन गर्नुहुनेछ, धेरै धेरै खुसी हुनुहुन्छ, मजा आउनेछ तपाईहरुलाई पनि। र यो भिडियो अन्तसम्म हेर्न नभुल्नु होला। हेलो गाइस, र म चाहिँ अहिले आइपुगिसकेको छु है। तपाईँहरूको जो कोपा मैले तपाईँलाई अस्ति देखाएको थिएँ, यहाँ कोको हुनुहुन्छ। कहाँ जानुभएको कोको? तल जानुभएको कोपा हुनुहुन्छ। ल हुन्छ, म चाहिँ यहाँनिर घरमा आइपुगिसकेको छु है। र यहाँनिर चाहिँ उफ ठिकै कोपा चाहिँ कोपाको यो घर हो। यहाँ चाहिँ हेर्नुहोस् यी मादलहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो बनाउनु आएको मादल हो, यो बनिनुको लागि आएको यो मादल दुईटा तीनटा रहेछ है। यहाँनिर चाहिँ अलरेडी तीनटा मादल बनाउनुको लागि आइसकिसक्यो। र यहाँ कोपाको मादल बनाउने औजारहरू रहेछ है। यहाँ चाहिँ कोपाले यहाँ नमस्ते कोपा, हाम्रो के गर्नु हुँदैछ? यसलाई अलिकति यो मादल बनाउनु जानियो अलिअलि, उहिले सिकियो रहर लागेर। अब त बुढो भइयो, आँखा पनि देखिँदैन, यो बिग्रेकोहरू यसो तानतुन गर्दै गरेको है। अन्त म चाहिँ अहिले भर्खरै मात्र कोपाकोमा आइसकिसकेको छु। र कोपा तपाईँ अहिले कति वर्ष पुग्नु भयो? अहिले 79 वर्ष पुगिसक्नु भएको छ कोपा चाहिँ है। र यो उमेरमा पनि हेर्नुहोस् यसरी एउटा तन्दुरुस्त भएर काम गर्नुहुन्छ। र यो सालदेखि चाहिँ कोपाको अलिकति स्वास्थ्य बिग्रिएको छ है, र अलिकति काम गर्नु सकिराख्नु भएको छैन। दसैँको लागि धेरै मादलहरू बाहिर आएर झुन्डिएको रहेछ है। अब त्यो बनाउनु सुरु गर्नुहुन्छ होला कोपाले है यहाँको चाहिँ। र 79 वर्षको उमेरमा पनि उहाँले यसरी काम गर्नुहुन्छ। यसलाई चाहिँ कोपाले मात्रै, अहिले हाम्रो गाउँमा कोपा मात्रै हुनुहुन्छ मादल बनाउने र राम्रो मादल बजाउने। र यो उमेरमा चाहिँ अहिले कोपाले यसरी काम गर्नुहुँदैछ। हेर्नुहोस् पहिला चाहिँ कोपा कसरी सिक्नुभयो तपाईँले? मैले सिकेको त तपाईको नेपाली 2014 सालदेखि अलिअलि हाम्रोमा नेपाल पहाडमा मादल बनाउने बादी आउँथ्यो। अनि त्यो बादीसँग हामीले सम्पर्क गरेर मलाई रहर लाग्यो, मलाई पनि सिकाइदिउ भनेर मैले पनि तिनै उहाँहरूसँग सम्पर्क गरेर सिक्नु लागेँ, सिकाउने मान पुग्यो। र त्यसै त्यसै गर्दै गर्दै एउटा त उहाँहरूको सामान्य नै सिकाएको अनुसारले बनाएँ, उहाँले नमना दियो, मैले सिकेँ जाने र उहाँहरूको सामान्य बनाएँ। तर अहिले जस्तो बस्ने त बनाउन सकिनँ त्यति बेला, पहिला फर्स्टमा चाहिँ बाँधीकै सामान्य बाँधी बनाउँछ मादल। हजुर, मादल बनाउनेलाई चाहिँ बाँधी भनिन्छ। यो चाहिँ मतलब तुनाहरु कसिसक्नु सकिसक्यो। यो तुनाहरु चाहिँ अब यो मस्रो बनिसकेपछि यो ताल पहिला फुटेर ठिक पानी अभिजारे ठिक पाइसक्यो। यो चाहिँ बनिसकेको, यो बनिसकेको, यो ताल तना सबै भइसकेको। यो चाहिँ अस्ति तान्दाखेरि तपाईको तना चुडियो है। त्यो भनेपछि तपाईले त्यो जुन चाहिँ त्यो यहाँ अब यसमा चिराउनेहरु हुन्छ नि, त्यो चाहिँ तपाईको के भन्छ त्यसलाई? त्यो समान छ यसमा चिराउनु त मात्र छैन बनाको छ तपाईको अहिले यहाँ। यो चाहिँ मादल काट्नु पर्छ, यसले चाहिँ काट्नु पर्छ है। यो चाहिँ मादल बनाउनु पर्छ। अब यो मसुरी पनि यही नै हो। अब दुईपट्टि यसको मुख बनाएको हुन्छ। ए अब ज्यादै हुन्छ त्यसलाई है। यो मसुरी पनि हो, त्यसले सिरायो, त्यसले सटिङ निकाल्यो हैन। अर्को पनि फेरि अब सटिङ त्यसले फेरि उनी निकाल्नु पर्यो हैन। कना काट्दाखेरि लामो पसिएर जान्छ, तल झुलिन्छ, झुलेपछि राम्रो मादल हुन्छ। त्यसरी सिधै भइन्छ। अनि यो चाहिँ मसुरी पनि हो, यो चाहिँ तना, त्यसको पनि त्यसरी ज्यादै हुन्छ। यहाँ चाहिँ तना चेप्यो, फेरि सिरायो, तना यहाँ चेप्यो, त्यसले सिधै तना चेपेर यस्तै किसिमले सिक्यो होइन। अनि यसरी स्वाटै तान्यो, त्यसलाई तानिन्छ होइन। काट्ने छुरी हो यो, छाला बनाउने काट्ने छुरी हो। अब चाहिँ तपाईँले मादल बनाउनु स्टार्ट गर्नुहुन्छ यहाँ कि? मैले बाहिर देखेँ नि त, 3-4 वटा मादल लागेको छ तपाईँको। कटौरा भनिन्छ यसलाई। यो छाला काट्नुलाई होइन, दुई पल्ट लाएको हुन्छ पहिला, त्यसमा यहाँ दुलो पारेर लगाएको हुन्छ। यो भित्रको ताललाई दुलो पऱ्यो भने फरि लाउनु हुँदैन। यो कटौरालाई पनि यहाँ दुलो पारेर लाएको हुन्छ। त्यस पछाडि यो सबै गुनिसकेपछि, यो तनाहरू कसिसकेपछि, दुई तिन भागी तना कसिसकेपछि यो कटौरा काट्नुपर्छ। त्यहाँ चाहिँ दुईटा छाला लगाएको हुन्छ पहिला, दुईटा छाला एकैचोटि लगाएको हुन्छ। त्यो कटौरा पछाडि काट्नुपर्छ। कटौरा काटेर यहाँ अब यसरी तानेर काटिँदा पनि हुन्छ। त्यसमा नमेलेको ठाउँमा यदि यस्तो किसिमले लगाएर छुरीले काट्नु पर्यो, मिलाएर लगाउनु पर्छ यस्तो किसिमले। यो छुरीले यसरी काट्यो, छुरी उम्क्यो भने ताल सबै काटिहाल्छ, त्यसमा साह्रो पर्छ। बादीले जति पनि यसरी मलाई सिकायो, बादीले पनि है सिकाएकै खरि लगाइसक्यो। स्वर मिलेन भने तपाईँलाई यो तालो पनि माटाले ठोक्नुपर्छ यस्तो गरेर। अब कताको स्वर कस्नुपर्छ, कताको खोक्रो बनाउनु पर्छ। कस्नु पऱ्यो भने यसरी ठोक्यो, खोक्राउनु पऱ्यो भने तालो ठोक्यो। यो ताल तना मिलाएर काट्नु साह्रो छ। यो मसुरो बुन्ने यो चाहिँ कुन चाहिँ मथुरो चाहिँ हो? यो चाहिँ मथुरो भन्छ। यो भित्रको चाहिँ यो बाँधेको चाहिँ मथुरो, यो छालालाई बाँधेको चाहिँ तना चाहिँ तना यसलाई भन्छ। र यसलाई ताल भन्छ। यो ताल बाख्राको छाला हुनुपर्छ। अनि यो हुन्छ, यो बाख्राकै लाउँदा पनि हुन्छ, गाई गोरुको कहीँ पायो भने पनि हुन्छ, थारहरूको पनि हुन्छ, धेरै किसिमको छालाहरू हुन्छ। तर पाँचवटा छाला चाहिन्छ। यो बज्नुको लागि चाहिँ यो टाइट कस्नु पऱ्यो। हजुर, बज्नुको लागि तपाईँको खरी पनि राम्रोसँग जइन भएको हुनुपर्छ। खरी है, खरी जइन भएन भने बज्दैन। यो चाहिँ खरी, खरीमा यो ल्याप्पै कचुटु लाएर बज्दैन। तपाईँको एक सरो लायो, खुर्केर फ्याँक्यो, कम्ती बस्छ। अनि भोटे सुकाउनुपर्छ। यहाँ यो दिनमा पनि एउटा खरी लाइसक्नु गाह्रो पर्छ। यस्तै दिन घुमिएको छ भने खरी लाउनै हुँदैन है, घाम हुनुपर्छ पुरा। तर घाममै बसेर पनि हुँदैन, शीतलमै बस्नुपर्छ। तर घामको चाहिँ किरण चाहिँ भित्र आउनुपर्छ। त्यस किसिमले बनाउनु सिकियो। यहाँ कोपुले चिया हुन्छ, धन्यवाद कोपु है। यहाँ चाहिँ अब कोपु हुनुहुन्छ तपाईँको, हजुर हो नि कोपु? तपाईँलाई कहिलेदेखि थाहा छ कोपाली मादल बनाउनु भएको? मादल बजारै नै कोकुलाई लिएको हो भएको सुनाइन्थ्यो। यो बनिएको मादल अब तपाईँले कसरी ट्राई गर्नुहुन्छ बजाएर है? बजाएर हुन्छ, अलिअलि तातो पानीहरू हुन्छ। धेरै त जानिएको छैन, घाँटी भिजाएर चाहिँ अब कोपाले बनिएपछि मादल कसरी ट्राई गर्नुहुन्छ है उहाँले? ट्रायल बनिएपछि कुनै पनि चिज मेकानिकले पनि चलाएर हेर्छ एकपट्टि है, कोपाले पनि बजाएर हेर्नुहुन्छ। मादललाई बनाइसकेपछि सुर राखिन्छ, सुर राखेपछि कहाँनिर सुर हुन्छ, कहाँनिर सुर आयो, कहाँनिर सुर आएन भन्ने कुरालाई चाहिँ त्यस्तै किसिमले बजाउनु पऱ्यो। यस्तै गर्दै लैजानु पऱ्यो होइन। ट्याङ ट्याङ गऱ्यो भने चाहिँ स्वर आयो। हजुर, अब यस्तै किसिमले यहाँ स्वर आयो होइन, स्वर आयो। यो स्वर चारपटी एकै खालको बस्नु पर्यो है भालेपटी घुमाउँदै घुमाउँदै ट्राई गर्नु पर्यो अनि त घुमाउने ट्राई गरेपछि कानेरको टोना कस्नु पर्ने छ हैन हजुर त्यसलाई चाहिँ ठोक्नु पर्छ अनि अलि ठोक्नेको लागि कानेरको हजुर ठोकेर त्यसको स्वर मिलाउनको लागि निकाल्नको लागि त्यस्तै गर्न पर्यो अनि स्वर मिल्दैन भनेर ट्राई गर्न थाल्नु पर्यो त्यसको गीत गाएर कुन पाराको बजाउनु पर्छ हैन मारुनी नचाने गानस गर्ने हो कि बा हसाउने हो कि धेरै कुरा हुन्छ मादल तपाईले चाहिँ पहिला फर्स्ट मादल बनाएर नि फर्स्ट टाइम ट्राई गर्दाखेरि कुन चाहिँ गीत गाउनु भएको थियो तपाईको जमानाको त्यो एउटा गीत पहिला त अब यो मारुनीको त अब बजाउनै जानिएको थिएन अनि त कसरी मारुनीको गानस गराउने मादल बजाउन जानिएन हैन पहिला त अब त्यस्तै बजारे भाषाहरु यसो घरमा बसी गालो सिक्नुको लागि पहिले बनाउँदै सिक्दै गर्नु पर्यो हैन एकैचोटि त जानिएन अनि हामीले पहिला त यही हो यो सादा भाषा यस्तै भाषाले हामी सिक्यौं पहिले सुन्दिउ न एकपल्ट पहिलाको तपाईको जवानको गीत एउटा जवानको गीतमा हामीले पहिला बजाउँदै बनाउँदै बजाउँदै गर्दा यही नै सिक्यौं पहिला यस्तै सिक्यौं यही सिक्दै लाग्दाखेरि पुरोडी पाकोडी गाउँमा थियो हैन उनीहरुले धेरै किसिमको गीतहरु गाएर धेरै किसिमको मारुनी डान्सहरु समला हैन लहरी भाषा हैन बिलाउनाहरु उनीहरुले गाएको सुन्दै सुन्दै लाग्यौं हामीले पनि अनि बिलाउनाहरु पनि मादलमा चाहिँ कति एउटा गीत चाहिँ तपाईले गाउनुहुन्छ त्यतिबेला थुप्रै गीतहरु हुन्छ हजुर थुप्रै गीतहरु हुन्छ लहरी गीत अरे मारुनी लहरी भाषा बिलाउना मामपारा भन्छ हैन हजुर थुप्रै हुन्छ छोकडा यस्तो भाषाहरु हुन्छ छोकडा अब छोकडा बजाउनु पनि जानिन्छ अहिले त हामी जुन भाषामा पनि थियौं तर यो बजाइ र गानाहरु मिल्दैन छोकोला चाहिँ कसरी बजाउँथे हजुर छोकोला चाहिँ कसरी बजाउँछ आउँछ तपाईलाई यो भाषा हुन्छ छोकोरा है मादल बजाई र गीत गाई पनि धेरै किसिमको गाउँ पिसेको हुन्छ लहरे लहरे चाहिँ कस्तो हुन्छ लहरे भाषा चाहिँ जस्तो त्यो गोठालामा गोठालाको त्यो सुन्दिम नै त्यो सुन्नु हुन्छ बिर्सिसक्यो उहिलेको कि यो त जंगलमा गीत गाउने लहरे भाषा जंगलमा गीत गाउने बजाउनु भएको चाहिँ तपाईले लहरे अघि बजारे भाषा हो बाटा हिँड्दा परदेश हिँड्दा चाहिँ गीत गाएर हिँड्ने धेरै साथी भाषा डान्स पनि हुन्छ यस भाषामा यसमा चाहिँ है मतलब ज्वारीहरु जस्तो एकअर्कामा मतलब त्यो गोठालातिर गाइने भन्नु मतलब चाहिँ यसो अब यता परदेश लाग्दा भन्नु मतलब एउटा अब जवानीमा जिस्काउने गीत पनि भन्नु जिस्काउने गीत पनि है मजाले है अब धेरै जना परदेश लागेको छ कोही अब सुरिसिलीहरु हुन्छ त्यतिबेला चाहिँ जग्गा जग्गामा अब 15 दिन 16 दिन भारी बोकेर ओर दोर आउँदा पनि भारी जाँदा पनि भारी बोकेर जानु पर्छ त्यतिबेला चाहिँ जग्गा जग्गा ठाउँ ठाउँमा बास बसेर चाहिँ लाग्थ्यो भालु लाग्थ्यो उहिलेको समयमा त्यसको लागि बस्नु भएन फलो गरेर जंगलमा बास बसिन्छ र त्यतिबेलामा गाउनु बजाउनु सिउ सबै हँसिउले खुसीले गीत गाना गर्यो डान्स गर्यो हैन अनि सुत्ने टाइम जब भयो ठुठुलो मुराहरु भेला गरेको हुन्छ जंगलमा आगो चारपट्टि बाल्यो फुक्यो बाघको डरले त्यसलाई पनि हँसाउने गीतहरु हुन्छ अलिक सास आउँछ नि हैन त्यतिबेला चाहिँ भनेपछि धेरै है धेरै धेरै मतलब जस्तो प्रकारको एउटा जग्गा त्यस्तै प्रकारको गीतहरु हुन्थ्यो है अब अहिले चाहिँ त्यो सबै कुरा हराउँदै गइरहेको छ र यो चाहिँ मलाई एकदमै मन पर्छ के त्यतिबेलाको अब एकदमै जस्तो जग्गा जस्तो ठाउँ जस्तो मान्छे त्यस्तै प्रकारको गीतहरु हुन्थ्यो जस्तो तपाईले भन्नुभयो आज मैले पहिलो चोटी सुन्दैछु अब यो लहरे गीतहरु यो के भन्नुभयो अघि छोकरा गीत मारुनी त अब मोटामोटी सुनेको त्यतिकै आज अरु के हुन्छ मारुनी गीत त मोटामोटी सुन्नु भएको छ मारुनी त मैले त्यतिकै छोकरा लहरे अन्त अर्को के हुन्छ कोपा अरु पनि हुन्छ तर अब त्यो बडीमा कति एउटा भनिसकेको छैन अब गाउँमा बसेर एकदमै लसमै अब अहिले त गाउन छोडियो अब साथीभाइ पनि त्यस्तै के सुने एक दुई होला परङको एउटा गीत जसमा चाहिँ कोपाले खोले दाइमा पनि गीत गाउनु भएको थियो है अहिले मलाई खोले दाइमा मैले धेरै गीत धेरै अलि बिमारी त्यो एउटा सुनाइ है हाम्रो यही गाउँकै गीत रमाइलो गीत गाउँकै छोरी चेलीहरुसँग दाजुभाइहरुसँग हिँडेर गाएको गीत हुन्छ यो जुन चाहिँ तपाईले अघि बजाउनु भयो धुन त्यो कुन चाहिँ समला चुडकी के हो त्यसलाई के भन्छ यसलाई पनि चुडके समला है दुईटै ल हस्त आज है ल हस्त तपाईहरु सबैलाई है मैले प्रस्तुत गरे हाम्रो कोपा जो चाहिँ तपाई उमेर कति भन्नु कोपा अहिले 79 वर्षको कोपा आजै पनि त्यो सुरमा त्यो एउटा तन्दुरुस्त देख्न पाइराको छौं र उहाँले चाहिँ धेरै भन्दा धेरै आफ्नै हातले मादलहरु बनाउनुहुन्छ यो उमेरमा पनि र हामीले पनि धेरैवटा कुरा सिक्नु पर्ने हुन्छ र मैले तपाईहरुको अगाडि उहाँलाई आज भन्दा अगाडिको भिडियो पनि मैले हालेको थिए र्यान्डम भिडियो बनाएर हालेको थिए र आज चाहिँ मैले उहाँसँग केही बात गर्न मन लाग्यो र उहाँले कसरी चाहिँ यो स्टार्ट गर्यो त्यो पनि उहाँबाट जान्न मन लागेर है तपाईहरुलाई पनि देखाउनु मन लागेर चाहिँ मैले उहाँसँग आज म आएँ है र उहाँ आउँदाखेरि कोपालाई मैले भेटे एकदमै खुसी लाग्यो र कोपालाई पनि धेरै धेरै धन्यवाद है कोपासँग भेटेपछि एकदमै छुट्टै मन लाग्दैन किनकि मादलको यति मिठो धुन बजाउनु हुन्छ र त्यो आज मैले पहिलो चोटी सुन्दैछु एउटा मैले सुन्नु त पहिल्यैदेखि थाहा थियो उहिलेको गीतहरु जस्तो ठाउँ त्यस्तै खालको गीत जस्तो मान्छे त्यस्तै खालको गीत जस्तो जग्गा एउटा त्यो ठाउँ अनुसारको एउटा गीतहरु बनिन्थ्यो तर अहिले अब त्यो सबै छैन आज मैले सुन्नमा आउँदैछ लहरे गीतहरु छोकरा गीत पालम गीत मारुनी गीत यस्तोहरु अझै थुप्रै छन् हामीले जान्न पर्ने है एकदमै खुसी लाग्यो यो पुरानो कुराहरुलाई सुन्दाखेरि र देख्न पाउँदाखेरि खुसी लाग्छ आजको दिन र मलाई आशा छ तपाईहरु पनि निश्चय पनि खुसी हुनुहुनेछ कोपाको यो सानो छोटो हाम्रो कोपा नातिको बातचितमा है तपाईहरु पनि खुसी हुनेछ यो भिडियोलाई हेरेर र तपाईहरुले पनि धेरै धेरै इन्टरटेन गर्नुहुन्छ भन्ने हामी आशा साचेको छौं र तपाईहरुलाई फेरि पनि धन्यवाद मेरो च्यानलमा तपाईले धेरैभन्दा धेरै सपोर्ट गरिरहनु भएको छ आज भन्दा एक हप्ताको अगाडि भिडियोलाई कोपाकै भिडियो थियो तपाईले धेरैले हेरेर धेरैभन्दा धेरै सपोर्ट गर्नु भएको छ र आउने यो भिडियोमा पनि तपाईले सपोर्ट गर्ने हुन्छ भने आशा साँच्दै हस्त आजलाई बिदा लिन चाहन्छु धन्यवाद सधैँभरि यसरी नै माया दिइरहनु होला र यस्तै भिडियोहरु लिएर आउने छु म सधैँभरि तपाईहरुको अघि तपाईहरुको माया सधैँभरि पाइरहु हस्त कोपा धन्यवाद है कोपालाई पनि धेरै धेरै धन्यवाद हुन्छ तपाईहरुसँग फेरि पनि म कोपालाई जुटाउने नै छु ओके बाइ बाइ सी यु नेक्स्ट भिडियो।